हेलो साथी, स्वागत है यो भिडियो में। आज मैं बताने गई छु कि ईडीबी को फर्म कसरी अप्लाई करने, त ईडीबी को फर्म कसरी अप्लाई करने आपने मोबाइल फोन बाट, तो आज मतने गई रहु तभी कसरी फोटो अपलोड करने, कसरी फोटो को रिक्वायरमेंट बनाने, तो सब थोक आज मताने तैयार लगी। मो मोबाइल को क्रोम ब्राउजर को स्क्रीन सेयर करना चाहिए तैयार को सामू। क्रोम ब्राउजर में गई सके तपाईलाई यहाँ सर्च गर्नु पर्छ 2025 को ईडीबी लटरी को। सर्च कर सके तपाईको यहाँ एउटा अप्सन देखिहाल्छ, यहाँ इलेक्ट्रोनिक्स डेब्रिसिटी भिसा प्रोग्राम भनेर, त्यसमा तपाईलाई क्लिक गरिहाल्नु पर्छ। क्लिक गरेपछि तपाईलाई अलि तल गएपछि तपाईलाई यहाँ मिले भेटिन्छ, तपाईलाई यहाँ भेटिन्छ बिङ इन्ट्री। बिङ इन्ट्री में क्लिक गर्दै हाल्नु पर्छ। बिङ इन्ट्री में क्लिक गरिसकेपछि तपाईलाई यहाँ एउटा क्याप्चा फिलअप गर्नलाई भन्छ, त्यो क्याप्चा फिलअप गर्नु पर्छ तपाईलाई। त म फिलअप गर्दिराछु यहाँ। फिलअप गरिसकेपछि सबमिट में क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईलाई यहाँ आफ्नो लास्ट नेम, फर्स्ट नेम, मिडल नेम, मिडल नेम छ भने मिडल नेम लेख्नु, नत्र मिडल नेम नलेख्दा पनि हुन्छ। त म यहाँ आफ्नो लास्ट नेम लेख्दिराछु, फर्स्ट नेम लेख्दिने यहाँ। त्यसपछि मिडल नेम छ भने मिडल नेम मा क्लिक गर्नु, नत्र मिडल नेम छ भने मिडल नेम लेख्नु, नत्र भने यहाँ यसमा नो मिडल नेम मा क्लिक गर्दिनु पर्छ। त मिडल नेम छ भने लेख्दिनु, म आफ्नो मिडल नेम लेख्दिए। त्यसपछि मेल भयो मेलमा, फिमेल भयो फिमेलमा सिलेक्ट गर्नुपर्छ। मेल भयो म मेलमा सिलेक्ट गर्दिए। सिलेक्ट गरिसकेपछि यहाँ आफ्नो एडीमा जन्ममिति लेख्नुपर्छ, एडीमा जन्ममिति लेखिदिने साथीहरू। आफ्नो एडीमा जन्ममिति लेखिदिने, जन्ममिति एडीमा कसरी एडीमा जन्ममिति त्यो कन्भर्ट गरिन्छ त्यसको लागि म भिडियो बनाइदिइसकेको छु, त्यहाँ गएर हेरिसक्नु हुनुहुन्छ। तब तपाईहरूलाई यहाँ चार नम्बरमा सोधिन्छ कुन सिटीमा तपाईँ जन्मिनु भएछ, त्यो सिटीको नाम यहाँ लेखिदिनु पर्यो तपाईँलाई। म यहाँ लेखिदिइरहेछु, म आफ्नो सिटीको नाम लेखिदिएँ। अथवा तपाईँले थाहा छैन भने कुन सिटीमा जन्मिनु भएछ भने यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ, नत्र पनि थाहा छ भने त्यहाँ लेखेर कुन कन्ट्रीमा जन्मिनु भएछ त्यो कन्ट्रीको नाम पनि यहाँ लेख्नुपर्छ। मैले म लेख्दिराछु यहाँ आफ्नो कन्ट्रीको नाम, आफ्नो कन्ट्रीको नाम लेख्दिने। अब यो छ नम्बरमा भनिरहेछ कि तपाईँको कन्ट्रीमा यो डिबी एभाइलेबल छ कि छैन भने त्यो कुरा बताइरहेछ यहाँ। तपाईँको नेपालमा त डिबी लटरीको त्यो छ, त्यसको लागि म यो जस्तो छ त्यस्तैमा हालिदिनु पऱ्यो, यस छ भने यसमै राख्नुपर्छ। यसमा राखेर तपाईँलाई यहाँ कन्ट्री सिलेक्ट गरिहाल्नुपर्छ। सरी, कन्ट्री सिलेक्ट गर्नु मिल्दैन, नो गऱ्यो भने कन्ट्री सिलेक्ट गर्नु मिल्छ। त्यसपछि सात नम्बरमा गएर आफ्नो फोटो यहाँ अपलोड कसरी गर्ने, कसरी फोटो बनाएर राख्ने यहाँ त्यो हेर्न सक्नुहुन्छ। यहाँ एउटा अप्सन पनि दिन्छ कि केही फोटोमा एडिट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। म एउटा भिडियोमा बताएको थियो कि कसरी फोटो आफ्नो एडिट गरेर कसरी फोटो चुज गर्नुपर्छ, त्यो बताइसकेको थियो तपाईँहरूलाई। त्यहाँ गएर आफ्नो फोटो, जुन फोटो सिलेक्ट गर्नुभएको छ त्यो फोटोलाई यहाँ अपलोड गरिदिनु पर्यो। फोटोलाई अपलोड गरिसकेपछि आठ नम्बरमा तपाईँलाई आठ नम्बरको सबैभन्दा इम्पोर्टेन्ट फिलअप गर्नुपर्ने कुराहरू छ, यो कुराहरू तपाईँलाई फिलअप गर्नुपर्छ। त्यसपछि यहाँ आफ्नो एड्रेस हाल्नुपर्छ, म आफ्नो एड्रेस हालिदिइरहेको छु यहाँ। एड्रेस
यहाँ सिटी राख्नु पर्छ त सिटी आफ्नो जुन सिटी छ त्यो सिटी राख्दिनु अब यहाँ डिस्ट्रिक्ट कंट्री प्रोविजन माग्दैछ अब साथीहरु यहाँ साथीहरु यो 8 नम्बर को धेरै इम्पोर्टेन्ट रहेछ यो इम्पोर्टेन्ट भर्नै पर्छ अब यहाँ एड्रेस लाइन नम्बर 1 मा लेख्नु पर्छ आफ्नो जुन ठाउँमा बसोबास गर्नु भइरहेछ त्यो ठाउँको पुरै एड्रेस लेख्नु पर्छ म लेख्दिरा छु यहाँ मटौलिया यहाँ ब्रैकेट में फोन नंबर पनि दिन सक्नुहुन्छ फोन नंबर यहाँ हाल दिनु तपाई आफ्नो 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 फोन नंबर हाल दिनु फोन नंबर हालेर तपाईले यो ब्रैकेटलाई बन्द गरिदिनु पर्यो बन्द गरिदिसकेपछि आफ्नो फोन नम्बर हाल दिनु पर्यो ब्रैकेटमा त्यसपछि यो एड्रेस लाइन 2 छ त्यो अप्सनलमा छ भर्नु भयो भर्नु भन्यो भर्न मन लाग्यो भने भर्नु नत्र भने छोड दिदा पनि हुन्छ सिटी टाउनमा आफ्नो नगरपालिका छ भने नगरपालिकाको नाम लेख्दिनु पर्यो आफ्नो नगरपालिकाको नाम लेखेर यहाँ सिटी प्रोभिजन कंट्री छ यहाँ आफ्नो जुन जिल्लाको हुनुहुन्छ त्यो जिल्ला लेख्दिनु यहाँ जिल्ला लेखेर आफ्नो जिप कोड लेखिहाल्नु पर्छ जिप कोड कसरी लेख पता गर्ने थाहा गर्ने त्यो पनि म हराइराछु तपाईलाई आफ्नो यहाँ एउटा अब न्यू ट्याब खोल्ने न्यू ट्याब खोलेपछि यहाँ आफ्नो जिप कोड यहाँ सर्च गरिहाल्ने आफ्नो जिप कोड यसै सर्च गरिहाल्ने यसलाई आफ्नो कपी गरेर हाल्नु पर्छ नत्र भने याद छ भने थाहा छ भने याद गर्दै हाल्नु पर्यो 4588 त्यो आफ्नो जिप कोड अब लाइन 1 मा फेरि गएर यहाँ जिप कोड आफ्नो हालदिने यहाँ आफ्नो जिप कोड हालेपछि कंट्री सिलेक्ट गर्नु गर्नलाई भन्छ भने कंट्री सिलेक्ट गरिहाल्ने जुन कंट्री को हुनुहुन्छ त्यो कंट्री सिलेक्ट गर्नु पर्छ अब यो नेपालमा भएको कारणले नेपाल सिलेक्ट गर्नु पर्छ सिलेक्ट गरिसकेपछि तपाईलाई 9 नम्बरमा पुछिन सोधिन्छ कि कंट्री वेयर यु लिभ टुडे अहिले कहाँ हुनुहुन्छ त्यो कुरा भन्नु सोधिराज भने त तपाई नेपालको भयो भने नेपालमै सिलेक्ट गर्नु जसरी म नेपालमै सिलेक्ट गर्दिराज यहाँ सिलेक्ट गरिसकेपछि यहाँ फोन नम्बर यहाँ हाल्नै पर्छ एउटा फोन नम्बर भन्दाखेरि प्लस 977 कोड सही थाल्नु पर्यो यसरी आफ्नो यहाँ इमेल एड्रेस हालिदिनु पर्यो इमेल एड्रेस हालिसकेपछि फेरि तल पनि सोधिन्छ सेम इमेल एड्रेस हाल्नु पर्यो त्यो इमेल एड्रेस हालिदिएपछि तपाईलाई अब यहाँ 12 नम्बरमा सोधिन्छ कि कुन लेभलमा तपाईले तपाईको एजुकेसनको बारेमा सोधिन्छ तपाई आफ्नो एजुकेसन यहाँ सबमिट गर्न सक्नुहुन्छ अब जुन लेभलमा पढ्नुहुन्छ या पढिसक्नु भएको छ त्यो यहाँ सिलेक्ट गर्नु पर्यो फर्स्टमा चाहिँ प्राइमरी स्कुल वनले 10 क्लाससम्म मात्रै पढ्नु भएको छ भने त्यो सिलेक्ट गर्नु हायर स्टडी भनिरहेको छ त्यो भयो भने 12 क्लासको कुरा भन्छ त म यहाँ सिलेक्ट गरेर अब 10 क्लास ओन्ली भी सिलेक्ट गर्नुभयो भने यहाँ तपाईले आफ्नो 2 वर्षको कुनै एक्सपीरियन्स सर्टिफिकेट यहाँ पेश गर्नु पर्यो साथीहरु आफ्नो यो हायर स्कुलमा सिलेक्ट गरिसकेपछि तपाईलाई अब 13 नम्बरमा कुरा आउँछ 13 नम्बरमा म्यारेज छ भने म्यारेज अनम्यारेज छ भने अनम्यारेजमा यहाँ सिलेक्ट गर्नुपर्छ
ले अनमेरिट को फर्म भर हेराइरहेछ तपाईलाई अनमेरिटमा सिलेक्ट गरेर तपाईलाई यहाँ तल गएर यहाँ सर्विस नम्बर अफ चिल्ड्रेन कतिवटा छ भने त 0 वटा गरेर यहाँ कन्टीन्युमा यहाँ क्लिक गर्दा कन्टीन्युमा क्लिक गर्दिनु पर्छ कन्टीन्युमा क्लिक गरिसकेपछि तपाईलाई हेर्न सक्नुहुन्छ यहाँ जति तपाईहरुको विवरण छ जति भर्नु भएको छ फिल अप गर्नु भएको छ त्यो सबै आइहाल्छ आएपछि यहाँ तल गएर यहाँ सबमिटको एउटा अप्सन हेरिराख्नु भयो होला यो सबमिटमा तपाईलाई यहाँ क्लिक गर्दिनु पर्छ क्लिक गरिसकेपछि यो कुरा तपाईको सबमिट हुन्छ यहाँ हेराइसक्नु भएको छ सक्सेसफुल सबमिटेड